नमस्कार। स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासा र प्रतिक्रिया लिएर म उपस्थित भइसकेको छु। ढिला नगरी म जानकारीतर्फ लाग्न चाहन्छु। सर्वप्रथम त तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईलाई यस्तै खालका शेयर बजार सम्बन्धी विविध जानकारीको अपेक्षा रहन्छ। तपाईका जिज्ञासा र प्रतिक्रियाको समयमै प्रतिक्रिया चाहनुहुन्छ जिज्ञासाहरूको, साथै बजारमा आएका बजारलाई प्रभावित पार्ने न्युजहरूलाई चाहिँ तुरुन्त सुन्न र जान्न चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @ स्टक आइडिया भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरेर यो नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने चाहिँ हामीले भिडियोहरू राख्नसाथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। च्यानलमा भिजिट गरेर तपाईलाई उपयुक्त लागेका भिडियोहरू हेर्न सक्नुहुन्छ। पछिल्लो समय यो हरेक सेक्टरबाट क्वार्टर टु क्वार्टर ग्रोथको आधारमा कम्पनीहरू छनौट गरेर मैले तपाईलाई राखिदिएको छु। लङ टर्म इन्भेस्टमेन्ट बारे सोच्नु भएको छ भने यो भिडियो तपाईको लागि सहयोगी सिद्ध हुन सक्छ है त। लगायत अन्य भिडियोहरू पनि छन्, तपाईले च्यानलमा भिजिट गरेर आफूलाई उपयुक्त लागेका भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईहरुका कमेन्टहरुतर्फ लाग्नुभन्दा अगाडि म तपाईलाई के अनुरोध गरौँ भने यो मेरो भिडियो भनेको चाहिँ शिक्षा दिने उद्देश्यले मात्रै बनाइएको हो। यो भिडियोको आधारमा मात्रै तपाईले चाहिँ शेयर बजारमा लगानी नगर्नु होला, किनभने शेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता हैन र चाहिँ आफ्नो अध्ययन यी विविध कुराहरूलाई मध्यनजर गरेर मात्रै तपाईले लगानी गर्नु होला भन्ने मेरो विशेष अनुरोध तपाईहरुमा सदैव रहन्छ। अब बजारमा आएका केही न्युजहरू सरसर्ती हेरौँ है त। प्रिमियम एफपीओमा कर फैसलालाई पचाएको शेयर बजारमा 3 वटा सिमेन्ट कम्पनीको विद्युत कटौतीले के असर गर्ला? यसले बजारमा केही सानो रियाक्सन दिन सक्छ कि नेगेटिभ भन्ने मलाई लागेको छ। विचार गर्नुभए हुन्छ आज है। आज हेरौँ सिमेन्ट जुन छन् 3 वटा सिमेन्ट कम्पनीमा कस्तो असर गर्छ। घट्ने क्रममै छन्, अझै घटाउनको लागि चाहिँ यसले चाहिँ टेवा दिन्छ कि जस्तो मलाई फिल भइरहेको छ। हेरौँ त्यही पनि बुल बजारमा चाहिँ अब करको चाहिँ जुन न्युज आएको थियो त्यसको इफेक्ट पर्ने कम्पनीहरुमा चाहिँ एकै दिनमा इन्ट्राडेमै करेक्सन सकिएको थियो। अब यी कम्पनीहरुलाई चाहिँ कस्तो असर गर्छ हेरौँ है त। त्यसैगरी आत्मनिर्भर लघुवित्तको लाभांश आउन कहिलेसम्म चाहिँ शेयर धनी बन्नुपर्छ भन्ने छ। यहाँ तपाईले चाहिँ पुस 13-14 गते चाहिँ यो 15 गते 16 गते यसको बुक क्लोज छ यो पुसको। त्यसपछि 13 र 14 गते चाहिँ शुक्रबार र शनिबार परेको छ। त्यसकारणले तपाईले यो कम्पनी 12 गते भित्र किन्नुभयो भने मात्रै तपाईले यो कम्पनीको लाभांश खान पाउनुहुन्छ। 10% बोनस शेयर र कर सहित 5% नगद गरेर चाहिँ जम्मा 15% लाभांश दिने चाहिँ यसले घोषणा गरेको छ। यो कुरा मैले तपाईलाई जानकारी गराएँ। त्यसैगरी 3 कम्पनीको चाहिँ आज लाभांश सुरक्षित गर्ने अन्तिम दिन हो। फर्स्ट माइक्रो फाइनान्स, त्यसैगरी हाथवे र तपाईको तारागाउँ रिजेन्सी होटल 3 वटाको चाहिँ लाभांश हात पार्ने आज अन्तिम दिन हो। अर्थात् आजसम्म यी कम्पनी किन्नुभयो भने चाहिँ तपाईले लाभांश खान पाउनुहुन्छ। तर यी 3 वटा कम्पनीलाई मैले हेर्दाखेरि अब फर्स्ट माइक्रो फाइनान्स बरु ठिकै देखेको छु यो रेन्जमा। अरु 2 वटा कम्पनीमा चाहिँ लाभांशकै लागि पछि लाग्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छैन है। बाँकी निर्णय भने तपाई आफूले गर्नु होला। त्यसैगरी शेयर बजार लयमा फर्किएको अर्थमन्त्रीको दाबी भन्ने न्युज छ। यसरी यस्ता खालका चाहिँ भनौँ न नेपालको राजनीतिसँग सम्बन्धित अथवा चाहिँ अर्थ मन्त्रालयसँग सम्बन्धित, राष्ट्र बैंकसँग सम्बन्धित व्यक्तिहरूले बजार सम्बन्धी सकारात्मक प्रतिक्रियाहरू दिए भने बजारलाई सकारात्मक नै प्रभाव पर्ने गर्छ। त्यसकारणले मैले यसो सामान्य यहाँ शेयर गर्न मात्रै चाहे। यस्ता कुराहरू पनि हामीले विचार गरिरहनुपर्छ। कसले कस्ता खालका अभिव्यक्ति दिइरहेका छन् भन्ने कुराले बजारलाई चाहिँ एकदमै इफेक्ट गर्ने भएको हुनाले मैले जानकारीमा राखेँ। अब तपाईका जिज्ञासा र प्रतिक्रिया साथै कमेन्टहरू पढ्नतर्फ लाग्छु। सर, तपाईको एनालाइसिस अति राम्रो छ, तर कृपया सिधा किन्नु र बेच्नु नभन्नु। तपाईलाई गाह्रो पर्छ होला। किन्नु भन्नुको सट्टा यतिको प्राइसमा हेर्नु होला र बेच्नु भन्नुको सट्टा सोच्नुपर्ने बेला आयो भन्नु त। युआर बेस्ट विशर भन्नुभएको छ। यति धेरै शुभचिन्तक पनि मेरो हुनुहुन्छ, म एकदमै खुसी लाग्छ। पक्कै पनि तपाईले भनेको कुरा मैले मनन गरेको छु, गर्ने पनि छु। तपाईलाई रमेश खनाल सर एकदमै धेरै हृदयदेखि नै आभार प्रकट गर्छु। म 2 वर्षदेखि आइपिओ भर्दै आएको छु। सेकेन्डरी मार्केटमा छिर्ने कोसिस गर्दैछु। मलाई आइएलआई, एसएनएलआई, आरएलआई, सिएनएलआई आइपिओ परेको छ। अब यसलाई के गर्ने, बेच्ने कि थप्ने भन्नुभएको छ। थप्ने बारेमा चाहिँ तपाईले करेक्सन आएको बेला विचार गर्नु होला। यदि तपाईँ चाहिँ अब सर्ट टर्म ट्रेडर होइन, अब आइपिओ परेको चाहिँ मैले के भन्छु भने कमसेकम बुलसम्म राख्नुहोस् हैन।
1000 भन्दा माथि नै तपाईले मजाले बेच्न पाउनुहुन्छ, आत्तिनु पर्दैन। सानातिना करेक्सनहरू आउँछन्, बरु अलि ठुलो करेक्सन आयो भने चाहिँ थप्ने बारेमा सोच्दा हुन्छ, बेच्नु पर्दैन भन्ने मलाई लाग्छ है। बाँकी निर्णय भने तपाईले आफूले गर्दा बेटर होला। सर आज एचआइडिसिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एचआइडिसिएल 188 मा छ। यो सपोर्टतिरसम्म कुद्दा बेटर हुन्छ कि सर भन्ने मलाई लाग्छ है त। धन्यवाद तपाईको कमेन्टको लागि। एनआइएल र एसआइसिएल मा कुन किन्दा राम्रो होला सर मिड टर्मको लागि? बोथ आर गुड हैन, मूल्य पनि फरक नै छ क्यारे एनआइएल र एसआइसिएल हेर्दाखेरि। एनआइएल 860 फन्डामेन्टल त दुईटै राम्रै कम्पनी हुन्। मूल्य हेरौँ भनेपछि 100 रुपैयाँको अन्तर छ, अलिकति फन्डामेन्टल अवस्थामा त्यही किसिमको अन्तर छ। त्यो हिसाबमा दुईटै कम्पनी मैले बेटर देख्छु, बरु 50-50 बाई गर्दा बेटर होला सर। दुईटै राम्रा छन्, नराम्रो मैले दुईटैलाई देख्दिनँ। घटेको बेला जुनसुकै कम्पनी तपाईँ किन्न सक्ने म जस्तो चाहिँ म देख्छु। बाँकी चाहिँ निर्णय तपाईँको आफ्नो रहोस् है त। एनआरआइसीको क्याप हेर्नुपर्छ होला सर जस्तो लाग्छ। ओके, थ्याङ्क यू तपाईँको सुझावको लागि, कमेन्टको लागि। क्यापको आधारमा चाहिँ हिमालयन लाइफ इन्सुरेन्स भन्दा एनआरआइसी सानो भन्न खोज्नु भएको हो कि के हो? क्लियर भएन हजुरको कुरा। सर यो लकिङ खुल्ने नखुल्ने हेर्न के गर्ने होला? अब हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने ठ्याक्कै 3 वर्ष हुन्छ आइपिओ लिस्टेड भएको मितिले, त्यो हिसाबले पत्ता लगाउन सक्नुहुन्छ भने। अरूको लागि चाहिँ तपाईँले कुनै पेड खालको चाहिँ हैन एपहरू युज गर्न सक्नुहुन्छ। मसँग सेयर हब छ, त्यसमा चाहिँ एउटा यो सब्सक्राइब गरेर लिन मिल्ने खालको छ। 350 400 कति पर्छ, त्यो लिनुभयो भने चाहिँ सबै स्टकहरूको चाहिँ हेर्न मिल्छ। एनआरआइसीको लकिङ पिरियड कहिले हो? यो चाहिँ अलिकति थाहा भएन म्याम है, सरी। म यो हेरेर तपाईँलाई पर्सनली रिप्लाई गर्छु ल। हरि भट्टराई सरले रियाक्ट गर्नुहुन्छ, लभ, धन्यवाद सर। नमस्कार, हजुरको भिडियो एकदम राम्रो लाग्छ एनालाइसिस भन्नुभएको छ, धन्यवाद सर। नमस्कार सर, युएस चाहिँ एलआइसी र टिपिसी अबको अवस्थामा होल या सेल के गर्दा बताउनुहोस्? 425 या टिपिसी 385। एससी एलआइसी त एउटा राम्रो मोमेन्टम दिएको थियो क्यारे एलआइसी। एससी एलआइसी भोल्युमसहित बढेको छ, केही न्युज हुनसक्छ, तर एउटा रेजिस्टेन्स जोनमा छ हैन। धेरै किताहरू छ भने पार्सियल्ली सेल गरेर बस्दा पनि हुन्छ, शिफ्ट हुँदाखेरि पनि बेटर हुन्छ हैन। पार्सियल्ली सेल गर्ने बारे सोच्नुहोस्, अनि शिफ्ट गर्ने बारे सोच्नुहोस्। यो लेभलमा चाहिँ तलै किन्नु भएको रहेछ हैन। होइन तपाईँ लङ टर्म इन्भेस्टर हो भने चाहिँ नबेचिकन राख्दा पनि बेटर नै हुने देख्छु यो कम्पनी। अर्को चाहिँ टिपिसी भन्नुभएको छ। जस्तो यो मैले के भनेको भने यही खालको फन्डामेन्टल भएका अरू पनि छन् नि योभन्दा सस्तोमा, त्यता शिफ्ट हुने बारे पनि सोध्दा हुन्छ कि एउटा रेजिस्टेन्स जोनमा। फेरि भोल्युम सहित बढेको छ, बुल मार्केट सुरु भएको छ, रेजिस्टेन्स त तोड्छ भन्ने पनि हुन्छ नि त। त्यो हिसाबमा चाहिँ तपाईँ आफूले पनि एनालाइसिस गर्न सक्नुहुन्छ, निर्णय आफै लिनु होला। मैले सम्भाव्यताको बारेमा कुरा गर्ने हो। 379 मा छ 13 थुम हैन, एउटा रेजिस्टेन्स जोन यतैतिर छ। यसमा चाहिँ प्रॉफिट बुक गर्ने बारे सोच्ने हो कि सर एकपटकको लागि? हुन त पछिल्लो दिनमा भोल्युम सहित बढेको छ, ब्रेक दिएर माथि नजाला भन्न चाहिँ सकिदैन, तर पनि सेभ हुनको लागि पार्सियली भए पनि प्रॉफिट बुक गर्दा बेटर हुन्छ कि भन्ने लाग्छ। यूपीसीएलमा लगानी गर्दा कस्तो होला भन्नुभएको छ। यूपीसीएल चाहिँ कस्तो देखिन्छ त भन्दा 235 छ। लगानी गर्दा अब त्यति धेरै डराउनु त परेन, धेरै महँगो पनि छैन, फन्डामेन्टल अवस्था पनि राम्रै छ। तर यसको यो चाहिँ जुन लाभांश दिने न्युज थियो नि, त्यसको कारणले लाभांश आउनुभन्दा अगाडि यति धेरै बढेको छ भनेपछि कता कता इन्साइडर भएको हो कि भन्ने खालको सिनारियो यसले देखाएको छ। त्यसकारणले तपाईले किन्ने नै हो भने पनि यो लेभलमा गएर फस्नुभन्दा अब यति बेला त बेच्ने बेला हो भन्छु मैले त हैन। न्युज आएको छ, अब सायद त्यो बोनस सेयरको घोषणा भइसकेपछि बजार खुलेको थिएन होला, आज चाहिँ यसले अलिकति माथितिर जान्छ भने त बेचेर निस्किने बेला हो यो बेला चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ। तर अहिले तत्काल किन्ने बारे नसोच्दा नै बेटर होला, अलिक करेक्सन आयो भने चाहिँ किन्न सक्नुहुन्छ, राम्रै कम्पनी छ। सर नमस्कार, नयाँहरूलाई एउटा फन्डामेन्टल एनालाइसिस गर्दा चेक गर्नुपर्ने भिडियो बनाइदिए आभारी हुने थिएँ। ब्यालेन्स सिटमा के हेर्नु पर्ला? ओके सर, आई विल ट्राई है सर। सर यो फन्ड सेटलमेन्ट भए बाई गर्दा गर्नै पर्छ र? कुरा बुझिएन। फन्ड सेटलमेन्ट चाहिँ प्रायः जसो अब बाई गरिसकेपछि फन्ड सेटलमेन्ट गरिन्छ, अलि बुझिन सर तपाईँको कुरा है। नमस्कार दाजु, यो टर्नओभर कम हुँदा के हुन्छ, बढी हुँदा के हुन्छ? भोल्युम कम भए मार्केट अप या डाउन हुँदा के फरक पर्छ? ट्रान्ज्याक्सन कम बढी हुँदा के हुन्छ?
डिटेलमा बताइदिनुहोस् भन्नुभएको छ। सर तपाईँले मुख्य कुरा के बुझ्नुहोस् भने बजार बढिरहेको छ र भोल्युम पनि बढिरहेको छ। ट्रान्ज्याक्सनहरू तिनीहरू भन्दा पनि तपाईँले पहिला भोल्युमको कुरा बुझ्नुहोस् हैन। नेप्सेमा ट्रान्ज्याक्सन बढी भन्नुको त अब कम्पनीको चाहिँ कारोबार धेरै पटक भयो, बेच्ने र किन्ने क्रम ज्यादा भयो भन्ने कुरा भयो हैन। अनि अर्को के सोध्नु भएको छ, टर्नओभर भन्नुभएको छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ यहाँ भोल्युम हो। भोल्युमको कुरा म तपाईँलाई बताउँछु है त, यहाँ खुलेन अहिले बताउँछु। एससीआई को बारेमा अलिकति भनिदिनु पर्यो सर भन्नुभएको छ। के भयो, नेट स्लो भयो। मेरो लगानी खुलेन, नेप्से अल्फातिर लागौँ के अरे। आज नेटले धोका देला जस्तो छ। अब टर्नओभरको के अरे भोल्युमको कुरा गर्दाखेरि जस्तो कि तपाईँको मैले चार्टमै देखाउन खोजेको थिएँ तर भएन, नेटले साथ दिएन। तपाईँले चाहिँ यस्तो मूल्य बढिरहेको छ, भोल्युम पनि बढिरहेको छ, बजार बढिरहेको छ, भोल्युम पनि बढिरहेको छ। तपाईँ अझै बजार बढ्छ भन्ने कुराको अनुमान गर्न सक्नुहुन्छ। बजार घटिरहेको छ, भोल्युम पनि बढिरहेको छ, बजार घटिरहेको छ, भोल्युम पनि घटिरहेको छ, बजार अझै घट्छ भन्ने कुराको अनुमान गर्न सक्नुहुन्छ। मतलब कि के हो त भन्दा सेलरहरू हाबी छन् भन्ने हुन्छ। बजार बढिरहेको छ तर भोल्युम बढ्न मानिरहेको छैन, भोल्युम घटिरहेको छ, अब बजारमा करेक्सन छिटै आउँदैछ भन्ने कुरा बुझ्न सकिन्छ। बजार घटिरहेको छ, भोल्युम पनि घटिरहेको छ, अब करेक्सन सकिनेवाला छ भनेर बुझ्न सकिन्छ है त सर। त्यसै गरी एससीआईको बारेमा अलिकति भनिदिनु पर्यो भन्नुभएको छ। किन आज नेटले धोका नै दिने भयो जस्तो छ साथीहरू। रेकर्डिङ गर्दा गर्दै गयो, अब हेर्न नै मिलेन। सर नमस्कार, प्रभु ब्याङ्कको हाई I'm sorry, finished.